नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरू 2079 साल ज्येष्ठ महिनाको 17 गतेबाट शनिको बकरी चाल पाँच राशिको हुँदैछ कमाल वास्तवमा शनिको बकरी चाल हुँदा पाँच राशि कुन कुन राशिहरूको हुँदैछ त कमाल आज हामी तपाईँको माझमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ तर हामी बुझ्नुपर्ने कुरा के हो भने शनि भन्ने ग्रह कस्तो खालको ग्रह हो भन्ने कुरा सबैले जान्नुपर्ने हुन्छ शनि भन्ने ग्रहले के कस्तो खालको प्रभावहरू पार्छ भन्ने कुरा जान्नुपर्छ तपाईँहरूको बानी के छ भने भिडियोलाई अन्त्यसम्म नसुन्ने वास्तवमा भिडियोले भन्न खोजिरहेको कुरा के हो ग्रहहरू कसरी चलिरहेका छन् हामीले कुन कुन तरिकाले आफ्नो ग्रहहरूलाई नियाल्नु पर्ने हुन्छ कुन कुन राशिलाई गोचरी अवस्थाले चाहिँ असर गर्ने सम्भावना देखिन्छ र आफ्नो जन्म कुण्डलीमा कुन कुन भावमा बसेको ग्रहले के कस्तो खालको फलहरू दिन्छ सम्पूर्ण कुराहरू जानकारी प्राप्त गर्न सकियो भने अनि मात्र हामीले चाहिँ राशिअनुसार शुभ अशुभ के कस्तो किसिमको फलहरू पाइरहेका छौँ भन्ने कुरा जानकारी प्राप्त गर्न सक्छौँ त्यसकारण सबभन्दा पहिले के बुझ्नुहोस् भने तपाईँ जुनसुकै राशि वर्गको व्यक्तित्व हुनुहुन्छ भने पनि सबैले यी उपायहरू गर्न सकिन्छ मैले उपायहरू अन्तिममा बताउने छु र त्योभन्दा पहिले शनि भन्ने ग्रह यदि नराम्रो भयो भने शनि भन्ने ग्रहले हामीलाई के असरहरू बनाउन सक्ने हुन्छ हाम्रो चिना कुण्डलीको कति भावमा बसेको ग्रहले हामीलाई शुभ फल दिन्छ भन्ने कुरा हामीले जान्नुपर्छ त्यसकारण शनिको बक्री चाल चल्दाखेरि यहाँ विशेष पाँचवटा राशिलाई विशेष प्रभाव बनाउने भयो त्यसकारण लगायत अन्य राशिहरूले पनि तपाईँको शनिको उपायहरू गर्न सकियो भने हाम्रो चिना कुण्डलीमा यदि शनि नराम्रो छ तब अप्ठ्यारो ठाउँमा बसिरहेको छ शत्रुको घरमा गएर बसिरहेको छ पीडा दिने ठाउँमा गएर बसिरहेको छ शनिको दृष्टि यदि नराम्रो छ भने हामीले शुभफल प्राप्त गर्न सक्ने हुन्छ त्यसकारण मैले आज तपाईँको माझमा जानकारी दिन्छु सबभन्दा हामीले पहिलो बुझ्नुपर्ने कुरा के छ भने शनि यदि नराम्रो भयो भने हामीलाई मानसिक चिन्ताहरू बढ्ने हुन्छ शरीरमा आलस्यताहरू हुने हुन्छ त्यसै गरी अनावश्यक आरोपहरू लाग्ने हुन्छ चोटपटक दुर्घटनाका योगहरू बन्छ सञ्चित धनको नाशहरू हुन्छ गर्न खोजेको कार्यहरू ढिला सुस्ती रहन सक्ने हुन्छ त्यसै गरी शनि नराम्रो भयो भने हाम्रो मान सम्मानमा आघात पुग्ने हुन्छ र विशेष गरेर हामीमा एक किसिमको चिन्ता भय तरासहरू हुनेछ त्यसकारण हाम्रो शरीरमा आलस्यता सँगसँगै हामीले गरेको कार्यमा बाधा हुने भएको हुनाले शनिको यस्तो खालको नराम्रो फल हामीले भोग्नुपर्ने हुन्छ र यद्यपि हामी जन्मिने बेला हाम्रो चिना कुण्डलीमा 12 कोठाहरू 12 भावहरू हुन्छन् प्रथम भाव दोस्रो भाव तेस्रो भाव यस्तै गरेर 12 भावहरू हुन्छन् भनिन्छ यदि तपाईँको तेस्रो भावमा शनि छ तेस्रो भावमा शनि बसेको छ भने राम्रो फल प्राप्त गर्न सकिन्छ छैटौँ भावमा शनि बसेको छ भने तपाईँले राम्रो शुभ फल प्राप्त गर्न सकिन्छ एकादशम भावमा तपाईँको चाहिँ यदि शनि बसेको छ भने शुभ फल प्राप्त गर्न सकिन्छ भनेर शास्त्रमा हाम्रो ज्योतिष शास्त्रमा भनिएको छ त्यसकारण तपाईँले आफ्नो शनि ग्रह कति भावमा छ भनेर नजिकको ज्योतिषहरूलाई तपाईँले आफ्नो चिना कुण्डली हेराउनुहोस् र बुझ्ने प्रयास गर्नुहोस् हामी के गर्छौँ भन्दा बुझ्ने प्रयास गर्दैनौँ जान्ने प्रयास गर्दैनौँ अलिकति केही कुराहरू सुन्यो भिडियोलाई स्किप गर्ने गरिरहेका हुन्छौँ यसले गर्दा हाम्रो जीवनमा उन्नति र प्रगति हुँदैन किनभने ज्योतिषले केही न केही नयाँ 2-4 कुराहरू तपाईँलाई दिएकै हुन्छन् नयाँ कुराहरू दिनुको लागि हाम्रो युट्युब च्यानलहरूमा हामीले भिडियो राखेकै हुन्छौँ यो हाम्रो व्यक्तिगत स्वार्थ होइन तपाईँहरूले आफ्नो तपाईँहरूको लागि चाहिँ सतर्क बनाउनुको लागि हामीले चाहिँ यस्तो कामहरू गरिरहेका हुन्छौँ र त्यसकारण तपाईँको चाहिँ तेस्रो भावमा छैटौँ भावमा एकादशम भावमा यदि शनि छ भने तपाईँलाई त्यति धेरै नराम्रो अनिष्ट फल दिँदैन त्यति मात्र नभएर तपाईँको सोगिरी अवस्थामा बसेको शनिले पनि राम्रै फलहरू दिनेछ मित्रको घरमा बसेको शनिले पनि राम्रै फलहरू दिन्छ त्यसकारण तपाईँको चाहिँ नराम्रो भावमा शत्रुको घरमा गएर बसेको अप्ठ्यारो भावमा बसेका शनि ग्रहले र नराम्रो खालको चाहिँ भावबाट नराम्रो ठाउँमा चाहिँ दृष्टिहरू दियो भने त्यसले शनिले चाहिँ नराम्रो खालको प्रभावहरू बढी पार्ने हुन्छ त्यसकारण शनिको दृष्टिले चाहिँ अलिकति बढी असर पार्ने भएको हुनाले यहाँ हामीले बुझ्नुपर्ने हुन्छ अब रह्यो 5 राशिहरू कुन कुन राशिहरूलाई चाहिँ यो शनिको बक्री चालले यहाँले चाहिँ यहाँ परिवर्तन गर्न सक्ने सम्भावना देखिन्छ हामीले बुझ्नुपर्ने हुन्छ त्यसकारण यो मिथुन राशि हुने व्यक्तिहरूको लागि अढैया शनि दशा चलिरहेको छ अढैया शनिको प्रभावले मिथुन राशिलाई यो बक्री चाल चल्दै गर्दाखेरि यहाँ अलिकति तपाईँको चाहिँ चोटपटकको सम्भावनाहरू बढ्ने भयो
त्यसकारण मनमा पीडाहरू हुने भयो, स्वास्थ्यमा बाधा हुने भयो, नसा सम्बन्धी समस्याहरू आउने भए, तपाईँका हात खुट्टाका समस्याहरू आउन सक्ने भए, तपाईँको आन्तरिक गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना बढिरहन सक्ने भए, त्यसकारण जे काम गर्नुभएको छ त्यो कामलाई यहाँले नियमित तरिकाले अगाडि बढाउनुहोस्। कुनै पनि नयाँ कामहरू गर्दा अलिकति सावधानी भएर अगाडि बढ्न प्रयास गर्नुभयो भने राम्रो हुन्छ, किनभने कार्यमा ढिला बाधा अड्छन्, त्यसै गरी अनावश्यक खर्च वृद्धिबाट चाहिँ मिथुन राशि यहाँ बस्नुपर्ने अवस्था छ। त्यसकारण मिथुन राशि अलिकति सावधानी भएर अगाडि बढ्नुहोस्। यसको उपाय सम्पूर्ण राशिहरूले के गर्ने भन्ने उपायमा अन्तिममा बताउँछु, ध्यान दिएर तपाईँले चाहिँ हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। अब भने अर्को राशि छ तुला राशि। तुला राशि भने व्यक्ति तपाईँहरू जति पनि हुनुहुन्छ तपाईँहरूको लागि चाहिँ अलिकति पारिवारिक उताप चढावहरू बनाउन सक्ने खालको अवस्था देखिएको छ यो शनिको बक्री चालले। त्यसकारण तपाईँलाई त्यति मात्र नभएर चाहिँ अनावश्यक पार्टनरमा केही समस्याहरू थियो भने विवादहरू हुन सक्ने हुन्छ र भौतिक स्रोत साधनहरूमा केही हानि नोक्सानी बनाउन सक्छ। स्वास्थ्यमा बाधा अडचनहरू तपाईँलाई ल्याइदिन सक्ने अवस्था रहने भयो। मानसिक तनावहरू केही न केही तपाईँलाई दिन सक्ने अवस्था भयो। काम ढिलादेखि लिएर खर्चदेखि लिएर आफन्त घर परिवार पार्टनरमा समस्या बनाइदिने भएको हुनाले तुला राशिले अलिकति आफ्नो सुखलाई हानि गरिदिने भएको हुनाले सावधानी रहनुपर्ने यहाँ देखिन्छ। त्यसकारण तुला राशि हुने व्यक्तिले के गर्ने म एकैछिन पछाडि बताउँछु, अन्त्यसम्म हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। धनुराशिको कुरा गर्दाखेरि धनुराशिलाई पनि तपाईँको लागि अलिकति धन खर्च जुन बचत गर्नुभएको छ लगानी लगाउनु पर्ने हुन्छ र त्यसै गरी यहाँको चाहिँ यात्राको सम्भावना हुन सक्ने हुन्छ। पारिवारिक तपाईँको उताप चढावहरू बनाउन सक्छ र पार्टनरले धोका हुन दिन सक्छ। आफन्तमा केही तपाईँको बाधा अडचन हुनसक्छ। कार्यमा बाधा अडचन भइसकेपछि मानसिक तनावहरू तपाईँलाई बढ्न सक्ने अवस्था रहन्छ। त्यसमा धनुराशि पनि सावधानी रहनु पर्ने अवस्था देखिन्छ। त्यसै गरी मकर राशिलाई पनि यहाँ चाहिँ केही न केही तपाईँको चाहिँ मान सम्मानमा तपाईँलाई चाहिँ आघातहरू पुग्न सक्ने समय रहेको छ। धन नोक्सानीहरू बढाइदिन सक्ने अवस्था रहन्छ र त्यसै गरी यहाँहरूको लागि चाहिँ दाम्पत्य जीवनको क्षेत्रमा व्यापार व्यवसायको क्षेत्रमा केही उताप चढाव बनाइदिने भएको हुनाले मकर राशि पनि सावधानी पर्ने तरिकाले अगाडि बढ्नुपर्ने अवस्था रहन्छ। र त्यसै गरी कुम्भ राशि हुने व्यक्तित्व तपाईँहरूको लागि चाहिँ घरभन्दा बाहिरको कार्यहरूमा केही छिक केही बाधाहरू अनावश्यक खर्चहरू वृद्धि बनाइदिन सक्छ। आफन्तमा विवादहरू हुनसक्छ। छरछिमेकहरूमा केही विवादहरू हुन सक्ने हुन्छ। आँटीका कार्यमा तपाईँको बाधा अडचन हुनसक्छ। मानसिक तनावहरू तपाईँमा आउन सक्ने हुन्छ। त्यसकारण तपाईँको छोटो किसिमका स्वास्थ्य बाधाहरू तपाईँलाई बेला मौकामा मौसमी समस्याहरूको प्रभावहरू पर्न सक्ने भयो। त्यसकारण कुम्भ राशि राशिको व्यक्तित्व पनि सावधानी रहनुपर्छ। अब यहाँ रह्यो मिथुन तुला धनु मकर र कुम्भ राशि, पाँचवटा राशिहरू अलिकति सावधानी रहनु पर्यो। शनिबार शनिबारको दिनमा पिपलमा जल चढाउने, पिपलको दर्शनहरू गर्ने, त्यसै गरी यहाँले चाहिँ कालो कुकुरलाई रोटी अथवा कुनै पनि चिजहरू खानेकुराहरू दिने, कालो गाईलाई भेटाउनु भयो भने कालो गाईलाई यहाँले नुनहरू चटाइदिने, केही चिजहरू दिने, कालो छाता दान गर्ने, त्यसै गरी यहाँले चाहिँ कालो तिल, कालो मास, कालो गत, कालो कपडा, कालो जुत्ता, कालो चाहिँ कुनै पनि कपडाहरू दान गरिदिन सक्नुहुन्छ। दुःखी गरिबी व्यवसायहरूलाई केही न केही चिजहरू दान गर्ने, आफूले खाने खानेकुराहरूको तीन भाग छुट्याउने, एक भाग गाईलाई, एक भाग कुकुरलाई, एक भाग चराचुरुङ्गीलाई, यसरी छुट्याएर यहाँले चाहिँ अगाडि बढ्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बस्न सकिन्छ। शनिको नराम्रो दोषबाट बस्नुको लागि अन्य उपायहरू धेरै छन्। यो भिडियो लामो हुन्छ र मेरै युट्युब च्यानलमा शनिको नराम्रो दोषबाट बस्नको लागि के गर्न सकिन्छ भनेर ज्योतिष ठाकुरदेवको युट्युब च्यानल सर्च गर्नुभयो भने शनिको उपाय भनेर त्यहाँ तपाईँले सर्च गर्दा, शनिको उपाय ज्योतिष ठाकुर भनेर सर्च गर्दा सम्पूर्ण उपायहरू तपाईँले चाहिँ जानकारी लिन सक्नुहुन्छ। अथवा शनि ग्रह 2079 भनेर सर्च गर्नुभयो भने तपाईँले चाहिँ पाउन सक्नुहुन्छ सम्पूर्ण उपायहरू त्यहाँ छ। किन यो भिडियो लामो हुन्छ, यति कामहरू गर्नुहोस्। अरू केही गर्न नसके पनि शनिबारको दिनमा यहाँले चाहिँ केही न केही चिजहरू यहाँले दानहरू गर्ने, शनिबारको दिनमा पिपलमा मात्र जल चढाउन सक्नुभयो भने राम्रो हुन्छ। घरदेखि पश्चिम दिशा यहाँले बेलुका बेलुकाको समयमा दीप प्रज्वलन दियो बालिदिनुभयो भने राम्रो। शनिको प्रतिनिधित्व भनेको पश्चिम दिशा हो, यति गर्नुभयो भने धेरै राम्रो हुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। हाम्रो विषयवस्तु जानकारी कस्तो लाग्यो, केही चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यहाँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। भाइबर व्हाट्सएपहरूमा तपाईँले नम्बर सेभ गरेर म्यासेज गर्न सक्नुहुन्छ। 9848744095 9805567557 यहाँले फोन गर्न सक्नुहुन्छ। र कुनै पनि जानकारीहरू छन् भने यहाँले चाहिँ हामीलाई फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष सिंह ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।